Hello. Hello, good evening. Good evening, sir. Good evening, sir. Okay, so good evening. हामीले लास्ट क्लासमा कुन कुन पिक्चर्सहरू हेऱ्यौँ? प्रोसेस पनि गरिसक्यौँ और प्रोसेस रिमेनिङ नै छ। आई थिङ्क प्रोसेस गऱ्यौँ कि जस्तो लाग्यो। Process गर्यो सर। Okay, and the map okay, so map को पनि I think मैले कसरी describe गर्ने I mentioned that कि maps, when it comes to maps, हामीले चाहिँ directionsहरूलाई चाहिँ describe गर्नुपर्छ. So either you can say northern side and southern side, left side and right side, अनि center, or you can also say top, bottom, left, right, यसरी describe गर्न पनि मिल्छ. So there are two ways. एउटा चाहिँ north, south भन्न पनि मिल्छ, अर्को top र bottom भन्न पनि मिल्छ है. So मैले चाहिँ safe word use गरेको छु top र bottom. However, you don't have to say top र bottom नै map आउँछ भने चाहिँ हामीले नर्थ र साउथ भन्न पनि मिल्छ, तर कहिलेकाहीँ लेआउट पनि आइदिन सक्छ, जस्तै त्यो घरको त्यो बिल्ड कुन कुन रुम्सहरू छ भनेर त्यो लेआउट्सहरू आइदिन पनि सक्छ। त्यो केसमा चाहिँ वी क्यान नट युज नर्थ र साउथ भनेर, किनभने नर्थ र साउथ थाहा नै हुँदैन। त्यो केसमा चाहिँ टप र बटम भन्ने यो वर्ड चाहिँ सेफ भइदिन्छ। ओके, सो नाउ वेन वी आर ट्राइङ टु डिस्क्राइब म्याप्स, हामीले म्याप्सको केसमा फर्स्टमा के को म्याप हो भनेर त्यो भन्दैछौँ। द गिभन म्याप इज अबाउट भनेर नेबरिङ कन्ट्रिज अफ एजरबाइजान भनेपछि फर्स्टको सेन्टेन्स डन। एट द टप अफ द म्याप देयर इज रसिया भनेर भनिदिन्छौँ। अब हल्का रिलेट गर्नु छ भने त्यसको नजिकै कुन चाहिँ लोकेसन छ त त्यो एड गरिदिन मिल्छ। जस्तै एट द टप अफ द म्याप there is Russia, which is close to Georgia. Then bottom में क्या होता है Iran. So on the other hand, Iran is at the bottom. Left hand side में क्या होता है Armenia. So we will say similarly on the left hand side, Armenia is situated, and on the right, Baku and Caspian Sea can be found. Lastly, at the center is Azerbaijan, which is surrounded by Russia, Armenia, Iran, and Caspian Sea. Overall, the map provides crucial information on Azerbaijan. So यसरी हामीले डिस्क्राइब गरिदिन्छौँ म्याप्सको केसमा यो प्लेसेसमा यो छ भनेर भनिदिने मात्रै, यो डिरेक्सन्समा यो छ भनिदिने हो है। ओके, नाउ अब यो लास्टको जुन सेन्टेन्स छ यसमा चाहिँ हामीले प्रोभाइड्स क्रुसियल इन्फर्मेसन नभनेर वी क्यान युज इम्प्लिकेसन एज वेल। इम्प्लिकेसन भनेको सिम्पली के हो त, त्यो पिक्चरले के इम्प्लाइ गर्न खोजिरहेको छ त त्यो भनिदिन पनि मिल्छ। भनेको जस्तै यसले इन्डिरेक्टली के भन्न खोजिरहेको छ त, फर इक्जाम्पल म्याप कुड बी सेइङ म्यापले चाहिँ सेप्सहरू भनिरहेको हुनसक्छ, जस्तै इरेगुलर सेपको छ, सर्कुलर सेपको छ, ओभल सेपको छ, अर स्मलेस्ट कुन छ, लार्जेस्ट कुन छ त्यो भनिरहेको हुनसक्छ, कुन चाहिँ ल्यान्ड लक्ड छ, कुन चाहिँ ओसन लक्ड छ त्यो भनिरहेको हुनसक्छ, कुन चाहिँ डेन्सली पपुलेटेड छ, कुन चाहिँ स्पार्सली पपुलेटेड छ त्यो भनिरहेको हुनसक्छ। सो डिपेन्डिङ अन के कस्तो देखिन्छ त हामीले त्यो एड गरिदिन पनि मिल्छ। फर इक्जाम्पल एजरबाइजान कस्तो छ त, इरेगुलर सेपको छ भनेर त्यो भनिदिन पनि मिल्छ। सो यसैलाई हामीले डिस्क्राइब गर्दाखेरि कसरी भन्न मिल्छ त, the given map is about neighboring countries of Azerbaijan. At the top of the map, there is Russia, which is close to Georgia. On the other hand, Iran is at the bottom. Similarly, on the left hand side, Armenia is situated, and on the right, Baku and Caspian Sea can be found. Lastly, at the center is Azerbaijan, which is surrounded by Russia, Baku, Iran, and Armenia. Overall, the map provides crucial information on Azerbaijan, or overall, it is clear that Azerbaijan is an irregularly shaped country. So, कन्ट्री कस्तो छ भन्न पनि मिल्छ, और इन्फर्मेसन दिन्छ भनेर त्यो भनिदिन पनि मिल्छ है। सो म्याप्सको केसमा जस्तै टपमा के छ, बटममा के छ, लेफ्टमा के छ, राइटमा के छ, र सेन्टरमा के छ, अनि त्यसको वरिपरि के छ भनेर त्यो भनिदिन्छौँ। लास्टमा गएर चाहिँ अब जस्तो देखिन्छ त्यो भन्दिनँ मैले। फर इक्जाम्पल योवाला इमेजलाई डिस्क्राइब गर्नु छ भने द गिभन म्याप इज अबाउट एन्टार्क्टिका. एट द टप अफ द म्याप देयर इज Atlantic Ocean, which is close to Indian Ocean. On the other hand, Ross Sea is at the bottom. Similarly, on the left-hand side, Pacific Ocean is situated, and on the right, Indian Ocean can be found. Lastly, at the center is South Pole, which is surrounded by ice shelves and station. Overall, the map provides crucial information on Antarctica, or overall, it is clear that Antarctica is surrounded by oceans, or overall, it is clear that Antarctica is an ocean locked continent. So यसरी हामीले different ways मा भन्न पनि मिल्छ। त्यो गाह्रो लाग्छ भने सिम्पली के भन्दै हो त, overall the map provides crucial information on के को टपिक हो त्यसैलाई नै भन्दै चाहिँ सक्यो है। So this is how we describe maps. एकचोटि यो वाला पिक्चरलाई ट्राई गरेर त डिस्क्राइब गर्नलाई।
ओके एकचोटि ट्राई गरेर त यो वाला पिक्चरलाई डिस्क्राइब गर्नलाई The given map is about Antarctica. At the top of the map, there is Atlantic Ocean, which is close to Indian Ocean. On the other hand, Ross Sea is at the bottom. Similarly, on the left-hand side, Pacific Ocean is situated, and on the right, Indian Ocean can be found. Lastly, at the center is South Pole, which is surrounded by ice shelves and station. Overall, the map provides crucial information on Antarctica. है सो म्याप्सहरूलाई चाहिँ सिम्पली हामीले टप बटम लेफ्ट राइट गरेर चारवटा डिरेक्सन्समा के छ एन्ड सेन्टरमा के छ त्यसको वरिपरि के छ भनेर त्यसलाई डिस्क्राइब गरिदिने हो सो क्यान यु डिस्क्राइब म्याप्स सकिन्छ होला त म्याप्सलाई डिस्क्राइब गर्नलाई हेलो सकिन्छ होला सर प्र्याक्टिस गर्नु पर्यो अलिक अनि म्याप्सको केसमा चाहिँ कहिलेकाहीँ कस्तो खाले म्याप पनि आइदिन्छ भने यो चाहिँ लोकेसन बेस्ड म्याप भयो कुनै कुनै बेलामा चाहिँ डेटा बेस्ड म्याप पनि आइदिन्छ जस्तै यहाँ तलपट्टि इन्डिकेसन हुन्छ कि यो कलर भनेको यति यो कलर भनेको यति त्यो केसमा हामीले के भनिदियो त एट द टप अफ द म्याप अब त्यो टपमा जस्तो कलर छ त्यसको कति भ्याल्यु हो त्यो भनिदिन्छौँ जस्तै 4000 रहेछ भने एट द टप अफ द म्याप देयर इज 4000 डिग्री सेल्सियस टाइपको यसरी आउँछ अनि कलर्सहरूले डेन्सिटी इन्डिकेट गर्छ भने चाहिँ हाई डेन्सिटी लो डेन्सिटी भनेर त्यो इन्डिकेट गरिदिन्छौँ सो कहिलेकाहीँ भ्याल्युज हालिदिन पनि सक्छ भ्याल्यु छ भने भ्याल्यु भनिदिने भ्याल्यु छैन लोकेसन्स छ भने लोकेसन्स भनिदिने सो सिम्पली टपमा के छ बटममा के छ लेफ्टमा के छ राइटमा के छ त्यसरी डिस्क्राइब गरिदिन्छौँ ओके नाउ वन्स यु डन विथ म्याप्स सबसे एउटा कम्प्लिकेटेड इमेज टाइप आउँछ एन्ड द्याट इज फोटोग्राफ अब फोटोजहरूलाई डिस्क्राइब गर्दाखेरि चाहिँ हामीले कम्प्लेक्स वेमा फोटोजहरूलाई डिस्क्राइब गर्दाखेरि आफैले ऱ्यान्डमली सेन्टेन्सेस बनाउँदै आइडियाज जेनेरेट गर्दै फोटोजलाई डिस्क्राइब गर्दाखेरि अलिक प्रब्लमेटिक हुन्छ बिकज हामीले आफैले नै कन्टेन्ट जेनेरेट गर्दाखेरि प्रब्लम के आइदिन्छ त सेन्टेन्सेसको स्ट्रक्चरमा प्रब्लम आइदिन्छ अनि अर्को भनेको फ्लुएन्सी मेन्टेन गर्न हल्का गाह्रो हुन्छ द्याट इज वाइ वाट वी डु इज एउटा स्ट्रक्चर्ड वेमा फलो गर्छौँ हामीले यो भन्ने त्यसपछि यो भन्नेवाला स्ट्रक्चर डेभलप गर्छौँ फर फोटोग्राफ्स न फोटोजमा हामीलाई न त टाइटल दिएको हुन्छ न त त्यसमा हामीलाई कन्टेन्ट वर्ड्स दिएको हुन्छ त्यो भएपछि स्टुडेन्ट्सहरू आफैले नै त्यहाँबाट टाइटल के हो र त्यहाँ कन्टेन्ट के हो भनेर त्यो दुइटै फिगर आउट गर्न सक्नु पर्यो अब फर्स्टमा हामीले के भन्नु पर्यो त त्यो पिक्चर के को बारेमा हो अर पिक्चरमा के भइरहेको छ त सो क्यान यु टेल मी वाट इज ह्यापनिङ इन दिस पिक्चर Hello, can anyone tell me what is happening in this picture? The picture is about the lab class. Maybe they are doing experiment. होइन सो एक्सपेरिमेन्टको बारेमा रहेछ पिक्चर अब के भनिदिन्छ भने एक्सपेरिमेन्ट मात्रै नभनेर त्यो एक्सपेरिमेन्ट चाहिँ कतिखेर भयो होला अर कहाँ भयो होला भनेर कि त हामीले प्लेस इन्डिकेट गरिदिन्छौँ अर हामीले चाहिँ के भनिदिन्छौँ त अर हामीले टाइमलाई इन्डिकेट गरिदिन पनि मिल्छ सो के भनिदिने यो चाहिँ एउटा फोटोग्राफ हो र यो के को फोटोग्राफ हो त एक्सपेरिमेन्टको र यो फोटो चाहिँ कहाँ खिचेको हो त कि त ल्याबमा खिचेको हो भन्न मिल्यो कि त हामीले दिउँसोमा खिचेको हो भनेर भनिदिन मिल्यो सो फर्स्टमा के भनिदिने The given diagram is about an experiment, which is a photograph taken either during day भने पनि भयो or taken in a lab भने पनि भयो सो हामीले फर्स्टमा पिक्चरलाई इन्ट्रोड्युस गर्नु पर्यो इन्ट्रोड्युस गर्दाखेरि के भइरहेको छ पिक्चरमा एन्ड हामीले के भनिदिन्छौँ कि त टाइम भनिदिन्छौँ या त प्लेस भनिदिन्छौँ अब त्यसपछि पिक्चरको सबसे इम्पोर्टेन्ट एलिमेन्टलाई पिक गर्ने र त्यसलाई डिस्क्राइब गरिदिने सपोज यो पिक्चरमा सबसे धेरै एरिया कभर गरेको सबसे इम्पोर्टेन्ट एलिमेन्ट त यो अब यो मान्छेले के गरिरहेको छ भनेर त्यो भनिदिन्छौँ के भनिदिन्छौँ त यो चाहिँ एउटा प्रोफेसर हो र यो प्रोफेसरले के गरिरहेको छ स्टुडेन्ट्सलाई गाइड गरिरहेको छ फेरि अर्को एलिमेन्टले के गर्दैछ त्यो भनिदिने यसले के गरिरहेको छ एक्सपेरिमेन्ट पर्फर्म गरिरहेको छ फेरि अरू स्टुडेन्ट्सहरूले के गरिरहेको छ त हेरिरहेको छ सो हामीले फर्स्टमा यसलाई भनिदिन्छौँ यो चाहिँ एउटा प्रोफेसर त्यहाँ चाहिँ एउटा प्रोफेसर छ र त्यो प्रोफेसरले चाहिँ गाइड गरिरहेको छ
त्यहाँ एउटा स्टुडेन्ट पनि छ, त्यो स्टुडेन्टले चाहिँ के गरिरहेको छ, पर्फर्म गरिरहेको छ। त्यहाँ चाहिँ अरू स्टुडेन्ट्सहरू पनि छ जसले चाहिँ हेरिरहेको छ एक्सपेरिमेन्टलाई, अनि हल्का सेटिङ्सलाई डिस्क्राइब गर्नलाई डिफ्रेन्ट साइन्टिफिक इक्विपमेन्ट्सहरू युज भइरहेको छ भनेर त्यो भनिदिन्छौँ। सो बेसिकली हामीले के गर्छौँ, एउटा एउटा एलिमेन्टलाई डिस्क्राइब गर्दै लिएर जान्छौँ। डिस्क्राइब गर्दाखेरि कसरी डिस्क्राइब गरिदिरहेछौँ, हामीले एक्सन भन्दो रहेछौँ। यसमा यो चिज छ जसले यो गर्दैछ, त्यसमा यो चिज पनि छ जसले यो गर्दैछ, त्यसमा यो चिज पनि छ जसले यो गर्दैछ। सो सिम्पली एउटा एलिमेन्ट सेलेक्ट गर्ने, त्यो एलिमेन्टले के गर्दैछ भनेर त्यो एलिमेन्टको एक्सनलाई डिस्क्राइब गरिदिने, फेरि अर्को एलिमेन्ट सेलेक्ट गर्ने, त्यसको एक्सनलाई डिस्क्राइब गरिदिने। अब सबै एलिमेन्टले एक्सन गरिरहेको हुँदैन, जस्तै त्यो चेयर मात्रै छ भने त्यो चेयरले त केही एक्सन गरेकै छैन नि त, त्यो केसमा चाहिँ हामीले के भनिदिन्छौँ, त्यसको फिचरलाई डिस्क्राइब गरिदिन्छौँ। त्यो चेयर कस्तो छ त, येल्लो कलरको छ कि अरू प्रिमियम छ कि सस्तो छ कि के छ, फिचरलाई डिस्क्राइब गरिदिने। सो हामीले एउटा एलिमेन्ट लिन्छौँ, त्यो एलिमेन्टले के गर्दैछ त्यो भनिदिने, अर त्यो एलिमेन्टले केही पनि गरिरहेको छैन भने त्यो एलिमेन्ट कस्तो छ भनेर त्यसको फिचर लाई डिस्क्राइब गरिदिने। सो सिम्पली के गर त, पिक्चरबाट 4-5वटा एलिमेन्ट्सलाई डिस्क्राइब गर। डिस्क्राइब कसरी गर्ने त, कि त त्यसको एक्सनलाई डिस्क्राइब गर्ने, कि त त्यसको फिचरलाई डिस्क्राइब गरिदिने, कि त त्यो कस्तो छ भनिदिने, कि त त्यसले के गर्दैछ भनिदिने। अब कस्तो छ भन्दाखेरि हामीले के भन्न मिल्छ त, त्यसको कलर्सलाई डिस्क्राइब गर्न मिल्छ, त्यसको एजलाई डिस्क्राइब गर्न मिल्छ, त्यसको साइजलाई, सेपलाई, अर्कै एक्सप्रेसन्स दिइरहेको छ भने एक्सप्रेसन्स, एडजेक्टिभ्सहरू युज गर्न पनि मिल्छ। फर इक्जाम्पल सिटीलाई भन्दैछ भने ब्युटिफुल सिटी भन्न मिल्छ, बिल्डिङ्सलाई भन्छ भने टल मोडर्न बिल्डिङ भन्न मिल्छ, इक्विपमेन्ट्सहरूलाई एक्सपेन्सिभ इक्विपमेन्ट्स। सो यसरी एडजेक्टिभ्सले डिस्क्राइब गरिदिन मिल्यो, अरू तिनीहरूको कलर सेप साइजहरू तिनीहरूले डिस्क्राइब गरिदिन पनि मिल्यो। एक्सन भन्छ भने धेरै जसो कस्तो वर्ड आइरहेको हुन्छ, एक्सन चाहिँ आइएनजीवाला वर्ड, जस्तै क्लिकिङ फोटो, क्याप्चरिङ फोटो, अर के गरिरहेको हुनसक्छ, स्माइलिङ हुनसक्छ, इटिङ हुनसक्छ। सो यस्तो खालको आइएनजीवाला वर्ड युज भइरहेको छ एक्सन्सको लागि। अनि हामीले के भन्छौँ भने एलिमेन्ट एलिमेन्ट मात्रै भएन नि त, त्यो एलिमेन्ट फोटोमा कहाँ छ भने भन्नलाई चाहिँ हामीले के युज गर्छौँ त, लोकेसन मार्कर। लोकेसन मार्कर भनेको चाहिँ त्यस्तो वर्ड जसले त्यो एलिमेन्ट पिक्चरमा कहाँ छ भनेर इन्डिकेट गरिदिन्छ। जस्तै बिचमा छ भने हामीले के भन्छौँ, इन द मिडल देयर इज अ प्रोफेसर हु इज गाइडिङ द स्टुडेन्ट्स। त्यो के भयो त, त्यो एलिमेन्ट कहाँ छ, त्यो एलिमेन्ट के हो र त्यो एलिमेन्टले के गर्दैछ भनेपछि त्यो एलिमेन्टलाई प्रपरली डिस्क्राइब हुने भयो नि त। अर लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा, राइट साइडमा छ भने राइट साइडमा रिलेटिभ पोजिसन युज गर्न मिल्छ। जस्तै हामीले एउटा एलिमेन्ट यहाँ छ भन्यो, अनि त्यसको रिलेटिभ, त्यसको वरिपरि कहाँ छ त भनेर त्यो भनिदिन पनि मिल्छ। जस्तै नजिकै, त्यसको अपोजिटमा, त्यसको बिचमा, यसरी डिस्क्राइब गर्न पनि मिल्छ। सो के भनिदिने त, त्यो एलिमेन्ट कहाँ छ, त्यो एलिमेन्ट के हो र त्यो एलिमेन्टले के गर्दैछ, यति भन्दै चाहिँ हामीले त्यो एलिमेन्टलाई डिस्क्राइब गर्छौँ। फेरि अर्को एलिमेन्ट पिक्चरमा मेन एलिमेन्ट्स भनेको त्यही 4-5वटा एलिमेन्ट्स हुने हो, त्यो 4-5वटा एलिमेन्ट्सलाई डिस्क्राइब गरेर चाहिँ हामीले होल पिक्चरलाई नै डिस्क्राइब गरिदिन्छौँ, र लास्टमा ओभरअलमा त्यो फोटोमा के भइरहेको छ त त्यो भनिदिन्छौँ है। सो यसरी डिस्क्राइब गर्छौँ पिक्चरलाई। सो लेट्स गो ब्याक टु आवर पिक्चर। अब त्यो पिक्चरलाई हामीले डिस्क्राइब गर्दाखेरि फर्स्टमा हामीले के भन्नु पऱ्यो त, द गिभन डायग्राम इज अबाउट एन एक्सपेरिमेन्ट विच इज अ फोटोग्राफ टेकन ड्युरिङ डे, or the given diagram is about an experiment which is a photograph taken in a lab। कि त प्लेसलाई रेफरेन्स दिने, कि त टाइमलाई रेफरेन्स दिने। अनि फर्स्टमा हाम्रो के छ त, प्रोफेसरलाई डिस्क्राइब गरियो। सो हामीले प्रोफेसरलाई के भन्छौँ त, एट फर्स्ट देयर इज अ प्रोफेसर हु इज गाइडिङ द स्टुडेन्ट्स। सुरुमा चाहिँ त्यहाँ एउटा प्रोफेसर छ जसले स्टुडेन्ट्सलाई गाइड गरिरहेको छ। नेक्स्ट हामीले के भन्दैछ, अन हिज राइट देयर इज अल्सो अ स्टुडेन्ट हु इज पर्फर्मिङ द एक्सपेरिमेन्ट। उसको राइटमा चाहिँ एउटा स्टुडेन्ट छ जसले एक्सपेरिमेन्ट्स पर्फर्म गर्दैछ। Opposite to them, other students are there who are observing it। सो त्यसको अपोजिटमा चाहिँ स्टुडेन्ट्सहरू छ अरू जसले चाहिँ हेरिरहेको छ। अनि लास्टमा एट लास्ट डिफ्रेन्ट साइन्टिफिक इक्विपमेन्ट इज बिङ युज, डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिफिक इक्विपमेन्टहरू युज भइरहेको छ। र ओभरअलमा के भइरहेको छ त, दे आर कन्डक्टिङ एक्सपेरिमेन्ट केयरफुली है। सो हामीले फर्स्टमा पिक्चरमा के भइरहेको छ, पिक्चर कहाँ खिचेको होला त्यो इन्डिकेट गरिदिन्छौँ। एउटा एलिमेन्ट त्यसले के गर्दैछ, अर्को एलिमेन्ट त्यसले के गर्दैछ, अर्को एलिमेन्ट। सो यसरी हामीले 4-5वटा एलिमेन्ट्सलाई डिस्क्राइब गर्दाखेरि होल पिक्चरलाई नै डिस्क्राइब गर्छौँ। सो एट दि एन्ड हाम्रो आन्सर कस्तो देखिने भयो त, द गिभन diagram is about an experiment which is a photograph taken during day. At first, there is a professor who is guiding the students. On his right, there is also a student who is performing the experiment. Opposite to them, other students are there who are observing it. At last, different scientific equipment is being used. Overall, they are conducting experiment carefully. है, सो यति भने चाहिँ हामीले होल पिक्चरलाई नै डिस्क्राइब गरिदिन्छौँ। केही छुट्छ र यति डिस्क्राइब गर्दाखेरि पिक्चरबाट? हेलो, केही छुट्छ त्यति मात्रै डिस्क्राइब गर्दाखेरि पिक्चरबाट?
Okay, so this is how we describe photos. हामीले एउटा एउटा एलिमेन्टलाई डिस्क्राइब गर्दै लिएर जाने हो। त्यसो भए यो पिक्चरलाई कसरी डिस्क्राइब गर्छौँ होला त हामीले? फर्स्टमा त पिक्चर के हो भनेर भन्न पर्यो एन्ड कतिखेर खिच्यो होला त भनेर त्यो भनिदिन्छौँ। द डायग्राम इज अबाउट अ सिटी विच इज अ फोटोग्राफ टेकन ड्युरिङ नाइट। अनि त्यसपछि हामीले के भनिदिन्छौँ एट फर्स्ट भनेर सबसे इम्पोर्टेन्ट एलिमेन्टलाई डिस्क्राइब गरिदिन्छौँ। अब त्यो त अभियसली बिल्डिङ हो, सो हामीले के भनिदिन्छौँ एट फर्स्ट देयर आर बिल्डिङ्स विच आर टल एन्ड मोडर्न, त्यो भनेपछि भइहाल्यो। इन फ्रन्ट अफ द बिल्डिङ्स देयर इज अ रिभर विच इज रिफ्लेक्टिङ कलरफुल लाइट्स. Along with that, there is also a road which is covered with trees and lights. At last, the sky looks very clear. Overall, the city looks beautiful during nighttime. सो त्यति भने चाहिँ हामीले एभ्रिथिङलाई डिस्क्राइब गरिदिन्छौँ पिक्चरको। सो बेसिकली पिक्चरमा 4-5वटा मात्रै एलिमेन्ट्सहरू इम्पोर्टेन्ट हुन्छ। त्यो 4-5वटा एलिमेन्ट्सलाई यसको वरिपरि यो छ, यसको वरिपरि यो छ भन्दै के गर्दैछ डिस्क्राइब गर्दै गएपछि वी कम्प्लिट डिस्क्राइबिङ द होल पिक्चर है। सो द्याट इज हाउ वी आर सपोज टु डिस्क्राइब पिक्चर्स एन्ड फोटोज। ओके, टेक अ लुक एट दिस वान। त्यसो भए एकचोटि ट्राई गर त आफैले डिस्क्राइब गर्नलाई कसरी डिस्क्राइब गरिन्छ होला। So the diagram is about, do you know what exactly this place is called? It is called slum area. है त्यो एकदमै स्मल स्पेसमा धेरै मान्छे कन्जेस्टेड भएर बस्छ नि, त्यस्तोलाई स्लम एरिया भन्छ। अर जस्ट डर्टी प्लेस भनेर भनिदिँदा पनि भयो। इफ वर्ड थाहा छ भने थाहा छ, थाहा छैन भने चाहिँ सिम्पल वर्ड युज गरिदिने। द डायग्राम इज अबाउट स्लम एरिया विच इज अ फोटोग्राफ टेकन ड्युरिङ डे. At first, there are many houses which are very old. In front of the house, there is a river which looks very polluted. Behind the houses, there are tall buildings which look very modern. At last, there is also a house which has blue tank on top. Overall, the picture shows comparison between poor lifestyle and rich lifestyle. Done? Okay, so यो पिक्चरलाई एक्चुअली ट्राई गरेर डिस्क्राइब गर्नलाई।
Okay, now this picture can be described as the diagram is about mountain region, which is a photograph taken during day. At first, there is a house which has a lot of white windows. In front of the house, there is a ground which has green grasses in it. Behind the houses, mountains are there which are covered with snow. At last, sky looks a bit cloudy. Overall, the house is located in a very peaceful region. Okay, now take a look at this one. सो के गर फर्स्टमा के को बारेमा हो पिक्चर त्यो भनिदियो अनि त्यसपछि एउटा एलिमेन्टलाई लिग्यो जस्तै यसलाई लिग्यो भने हामीले के भन्छौँ त हु इज ह्याभिङ हिज फुड एन्ड लुकिङ एट हिज ग्रान्ड चिल्ड्रेन ग्रान्ड मदर छ ग्रान्ड मदरले होल्ड गरिरहेको छ ग्रान्ड चिल्ड्रेनलाई कपाल आर स्माइलिङ एट इच अदर त्यसपछि फुडहरू छ ड्रिङ्क्सहरू छ डिलिसियस फुड एन्ड ड्रिङ्क्सहरू छ भनेर भन्थ्यो भइहाल्यो अनि ओभरअलमा दे आर इन्जोइङ द टाइम. Okay, so the picture is the diagram is about dinner time, which is a photograph taken during night. At first, there is a grandfather who is having his food and looking at his grandchildren. On his side, there is also a grandmother who is holding grandchildren. Opposite to them, there is a couple who are smiling at each other. At last, different types of foods and drinks are on the table, which looks very delicious. Overall, they're having great time, or they are having quality time. भन्दा पनि भयो. Done. Okay. Now this one. Now this is looks a bit complicated because दुईटाको comparison छ. So simply के गरिदिनु त 1970s मा के छ 2010s मा के छ भनेर त्यो भनिदिने. अब कम्पेयरै गर्नु छ भने डिरेक्टली कम्पेयर गर्न पनि मिल्छ जस्तै on the top in case of 1970s there are these things whereas on the top of the 2010s there are these things and in case of 1970s at the bottom we have this thing and in case of 2010s यसरी comparison गर्न मिल्छ. However, it'll get a bit tricky. If you can do that, त्यो better हुन्छ. तर सकिन्न भने चाहिँ 1970s लाई describe गरिदिने and 2010s लाई describe गरिदिने. So यसरी separately describe गरिदिन पनि मिल्यो. So के भन्दैन त in 1970s at the top there are food items such as cupcakes and bottle whereas at the bottom there are bread and rice and other food items and in the middle there are two layers. In the one, there are protein rich food items such as milk, cheese, and fish. And in the third one, there are different types of fruits and vegetables such as cabbage, avocado, apples, etc. And in case of 2010s, at the top, there are different food items such as rice and bread, whereas at the bottom, several types of fruits and vegetables are present. And in the middle, protein rich food items such as meat, um, milk, cheese, and fish, etc., can be found. Overall, the pyramids show a great comparison between 1970s and 2010s. So basically comparison छ भनेर भन्दैन कम्पेरिजनमा यतापट्टि यो छ यतापट्टि यो छ अनि जुन हामीले अघिकै टेम्प्लेट नै भन्ने हो जस्ट सेपरेट गरिदिन्छौँ 1970s एन्ड 2010s भनेर अनि हामीले जुन त्यो लोकेसन मार्कर्स भनेर भन्थ्यौँ नि त्यो लोकेसन मार्कर्समा चाहिँ सिम्पली के एड गरिदिने हो त एट द टप बटम र मिडल भनेर एड गरिदिने हो सो सिम्पली यसले के गरिदियो त लोकेसन देखाउँछ लोकेसन कसरी टप बटम एन्ड मिडल है द्याट इज हाउ वी डिस्क्राइब पिक्चर्स पिरामिड्सहरू पनि आजकल आउन थालेछ सो पिरामिड्स आउँछ भने चाहिँ हामीले त्यसरी डिस्क्राइब गरिदिन्छौँ सो टेक अ लुक एट दिस वान लास्ट पिक्चर एकचोटि यसलाई डिस्क्राइब गर्छौँ एन्ड देन वी विल मुभ अन टु नेक्स्ट क्वेसन टाइप फ्रम द स्पिकिङ.
So the given diagram is about jungle safari, which is a photograph taken in a jungle. At first, there are elephants who are crossing the road. Behind the elephant, there's also a jeep which is parked on the side of the road. On the jeep, there are a few tourists who are taking photos and enjoying the nature. At last, there is a jungle behind the jeep. Overall, the tourists are enjoying the nature. Done. सो सिम्पली के गर्ने हो त यति भनेपछि सबै कुरा देखिहाल्यो यो छ यो छ यो छ यिनीहरूले यो गर्दैछ यस्तो छ भनेर भन्दै चाहिँ सकिन्छ है सो फोटोग्राफ्सहरूलाई हामीले कसरी डिस्क्राइब गर्छौँ त जस्ट मेक स्योर द्याट यु आर टेकिङ 4-5वटा एलिमेन्ट्स फ्रम द पिक्चर डिस्क्राइब दोज एलिमेन्ट्स त्यो एलिमेन्ट्सहरूलाई रिलेट गर्नलाई चाहिँ यसको साइडमा छ यसको अपोजिटमा छ यसको पछाडि छ यसको अगाडि छ भनेर त्यो भनिदिने एन्ड हामीले त्यो एलिमेन्टलाई डिस्क्राइब कसरी गर्छौँ त कि त त्यसको फिचर भनिदिन्छौँ कि त त्यसले के गर्दैछ भनिदिन्छौँ फर इक्जाम्पल हामीले कि त जिपलाई चाहिँ विच इज पार्कड अन द साइड अफ द रोड भन्न पनि मिल्यो या त त्यसलाई के भन्न मिल्छ देयर इज अ जिप विच इज ग्रिन इन कलर भनेर त्यो कस्तो छ भन्न पनि मिल्छ या त के गर्दैछ भनेर भन्न पनि मिल्छ है सो एलिमेन्ट्सलाई डिस्क्राइब गरेर 4-5वटा कसरी डिस्क्राइब गर्ने त कि त त्यसको फिचर भनिदिने कि त त्यसले के गर्दैछ भनेर त्यो भन्दैछ डन Okay, so that is describe image. Describe image for different types of images आउन सक्छ and you just need to make sure that you are covering all the major points, important details from the picture. Important detail नै मिस भइरहेको छ भने कन्टेन्टमा राम्रो मार्क्स आउँदैन र हाम्रो स्पिकिङमा नै खासै राम्रो मार्क्स आइदिँदैन सो डिस्क्राइब इमेजमा ले स्पिकिङलाई नम्बर क्यारी गर्छ धेरै नै अनि त्यो भएपछि डिस्क्राइब इमेजमा अलि राम्रो कन्टेन्ट प्रेजेन्ट गर्नलाई चाहिँ आउन पर्यो ओके नाउ वन्स यु डन इट विथ द डिस्क्राइब इमेज there's a question type called respond to a situation जुन त्यस्तो धेरै नै इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन बट स्टिल हामीले अलिअलि गरेर रिस्पोन्ड टु अ सिचुएसनमा पनि राम्रो कन्टेन्ट प्रेजेन्ट गर्न चाहिँ पर्छ स्कोर मेट्रिक्स हेर्ने हो भने रिड अलाउडको जस्तै जस्तै पोइन्ट्स हुन्छ रिस्पोन्ड टु अ सिचुएसन धेरै पोइन्ट्स आउने चाहिँ होइन हाउएभर हामीले रिस्पोन्ड टु अ सिचुएसनलाई पनि राम्रोसँग गर्न चाहिँ पर्यो र रिस्पोन्ड टु अ सिचुएसनको कुन चाहिँ पार्टमा आउँछ त यो वाला क्वेसन रिस्पोन्ड कुन चाहिँ फाइल हो यो मेरो यो वाला फाइल होइन के छ नि ओके सो यसले चाहिँ स्पिकिङलाई मात्रै नै मार्क्स कन्ट्रिब्युट गर्ने हो अनि त्यस्तो धेरै नै मार्क्स कन्ट्रिब्युट गर्ने पनि होइन त्यो भएपछि रिस्पोन्ड टु अ सिचुएसनमा राम्रो कन्टेन्ट कसरी एड गर्ने त्यति गरे चाहिँ हामीलाई खासै धेरै चाहिँ चाहिँदैन अब रिस्पोन्ड टु अ सिचुएसन हाम्रो स्पिकिङको लास्टमा आउने क्वेसन टाइप हो र रिसेन्टली एड गरिदिएको क्वेसन टाइप हो हाम्रो पहिला पहिला यो वाला क्वेसन आउँदा नै आउँदैन थियो जस्ट अगस्तबाट चाहिँ एड गरिदिएको क्वेसन टाइप चाहिँ यो दुईवटा हो समराइज ग्रुप डिस्कसन एन्ड रिस्पोन्ड टु अ सिचुएसन अब रिस्पोन्ड टु अ सिचुएसनमा के हुन्छ भने हामीलाई 2-3टा सिचुएसन्स दिएको हुन्छ अनि त्यो सिचुएसन्समा हामीले के भन्छौँ त भनेर रिस्पोन्ड गर्न पर्यो जस्तै हामीलाई के दिन सक्छ त तिमी कलेज जाँदै थियौ तर ट्राफिकमा अड्क्यौ र तिमी टाइममा कलेज जान पुग्ने भएनौ र क्लास छुट्ने भयो अब यो सिचुएसनमा प्रोफेसरलाई फोन गरेर के भन्छौ त भनेर यस्तो खाले हामीलाई क्वेसन दिन्छ सिचुएसन दिन्छ अब प्रोफेसरलाई फोन गरेर चाहिँ हामीले के भन्छौ त त्यो चाहिँ हाम्रो रिस्पोन्स हुने भयो सो त्यो सिचुएसनमा हामीले रिस्पोन्ड गर्न पर्यो इन रिस्पोन्ड टु अ सिचुएसन यस्तै खाले सिचुएसन्स हामीलाई कतिवटा दिन्छ त 2-3टा सिचुएसन्स दिन्छ हामीले एभ्री सिचुएसनमा के भन्छौँ भनेर रिस्पोन्ड गर्न पर्यो अब सिचुएसन्स जहिले पनि युनिभर्सिटीको कन्टेक्स्टमा हुन्छ भनेको हाम्रो ऱ्यान्डम चिजको सिचुएसन्सहरू हुँदैन जहिले पनि युनिभर्सिटी होस्टेल क्याफेटेरिया यस्तैसँग रिलेटेड हुन्छ मोस्टली केसँग रिलेटेड भइदिएर हुन्छ क्लासरुम अपोइन्टमेन्ट असाइनमेन्ट अरू होस्टेलमा बस्दाखेरि केही इस्यु अथवा लाइब्रेरीमा बस्दाखेरि केही इस्यु या त क्याफेटेरियामा केही फुडसँग रिलेटेड इस्यु यस्तै खाले केही सिचुएसन दिइरहेको हुन्छ अब हामीलाई के दिन्छ भने सिचुएसन दुईवटा वेजमा दिन्छ एउटा स्क्रिनमा लेखेको पनि हुन्छ र अडियो प्ले पनि गरिदिन्छ अडियोमा पनि स्पिकरले त्यही नै पढिरहेको हुन्छ जुन स्क्रिनमा दिएको छ त्यो भएपछि हामीले सिचुएसन्सलाई दुईवटा वेजमा बुझ्न मिल्छ एउटा चाहिँ स्क्रिनमै पढेर पनि बुझ्न मिल्छ अर्को चाहिँ रेकर्डिङ सुनेर पनि बुझ्न मिल्छ र जब रेकर्डिङ कम्प्लिट
हुन्छ हामीलाई 10 सेकेन्ड्सको टाइम दिन्छ प्रिपेयर हुनको लागि आफ्टरवर्ड्स हाम्रो बिप साउन्ड आउँछ र बिप साउन्ड आएपछि हामीलाई 40 सेकेन्ड्सको टाइम दिन्छ टु रेस्पोन्ड के भन्ने त भनेर भन्नको लागि चाहिँ हामीलाई 40 सेकेन्ड्सको टाइम दिन्छ सो द्याट इज द द्याट इज द प्याटर्न अफ द क्वेसन यु गेट 2 to 3 minutes sorry you get 2 to 3 questions 10 सेकेन्ड्सको प्रिपरेसन टाइम एन्ड 40 सेकेन्ड्सको रेस्पोन्डिङ टाइम अब यो वाला क्वेसनमा हामीलाई त्यस्तो धेरै इस्यु चाहिँ हुँदैन किन इस्यु हुँदैन भने हामीलाई क्वेसनले सिचुएसन दिएको हुन्छ एन्ड देन हामीले त्यसमा रेस्पोन्ड गर्ने हो अब सिचुएसन क्वेसनले नै दिएको हुन्छ हामीले भन्दाखेरि पनि यस्तो यस्तो सिचुएसन छ भनेर भन्दाखेरि त त्यही सिचुएसन नै भनिदिने हो भने चाहिँ क्वेसन भएको कुराहरूलाई नै हामीले मेन्सन गरिदिने हो जस्ट एउटा दुइटा कन्टेन्ट चाहिँ एड गर्दै चाहिँ इनफ हुन्छ सो रेस्पोन्ड टु अ सिचुएसनमा त्यस्तो धेरै नै एड गर्नु पर्दैन स्टुडेन्ट्सले कपाल अफ थिङ्स एड गरे चाहिँ इनफ हुन्छ सो रेस्पोन्ड टु अ सिचुएसनलाई चाहिँ हामीले कसरी डिल गर्छौँ भने सपोज एउटा यो क्वेसन आयो जस्तै यु आर इन यर सेकेन्ड इयर अफ युनिभर्सिटी एन्ड स्टार्टिङ बिजनेस मलाई एउटा रोल दिएको छ मेरो रोल के हो त म चाहिँ सेकेन्ड इयरको स्टुडेन्ट रहेछु बिजनेसको अनि म चाहिँ इन्ट्रेस्टेड छु इन फाइन्डिङ एन इन्टर्नसिप फर द समर द्याट इज रिलेटेड टु माई कोर्स मेरो कोर्ससँग रेलेभेन्ट एउटा चाहिँ इन्टर्नसिप प्रोग्राममा गर्नलाई चाहिँ म इन्ट्रेस्टेड छु अब मैले क्लास सकेपछि प्रोफेसरलाई गएर बोलाएँ अनि त्यसपछि मैले चाहिँ उहाँसँग एडभाइस मागेँ अब एडभाइस माग्दाखेरि मैले गएर के बोल्छु होला त त्यो चाहिँ मेरो आन्सर हुने भयो मैले यो सिचुएसनमा रेस्पोन्ड गर्न पर्यो अब हाम्रो यसको स्याम्पल रेस्पोन्स कसरी स्ट्रक्चर गर्छौँ भने हामी जहिले पनि कोहीसँग गएर बोल्छौँ भने फर्स्टमा ग्रिट गर्नु पर्यो त्यो पर्सनलाई हेलो हाई गुड मर्निङ गुड आफ्टरनुन यस्तो खालको केही इन्ट्रोड्युस वाला गर्नु पर्यो अनि त्यसपछि हामीले के गर्नु पर्यो त सिचुएसन के हो त्यो एक्सप्लेन गर्नु पर्यो इन मोस्ट अफ द क्वेसन्स हामीलाई सिचुएसन चाहिँ प्रब्लम दिइरहेको हुन्छ तर सधैँ नै प्रब्लम हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन कहिलेकाहीँ चाहिँ जस्ट सिचुएसन मात्रै हुन पनि सक्छ जस्तै हामीलाई चाहिँ कसैले पार्टीमा बोलायो अरे तर म चाहिँ बिजी भएर पार्टीमा जान मिलेन अरे अब यो त प्रब्लम होइन नि त यो त जस्ट सिचुएसन मात्रै हो त्यस्तो खाला चाहिँ कहिलेकाहीँ सिचुएसन मात्रै सिचुएसन जहिले पनि सिचुएसन नै हुने हो कहिलेकाहीँ चाहिँ सिचुएसन प्रब्लम हुन्छ मतलब धेरै जसो चाहिँ सिचुएसन प्रब्लम हुन्छ कहिलेकाहीँ चाहिँ जस्ट सिचुएसन मात्रै भइरहेको पनि हुन्छ जस्ट एउटा कन्डिसन मात्रै भएको हुन पनि सक्छ अनि त्यसपछि हामीले पछि गएर केही रिक्वेस्ट गर्दैछौँ भने जस्ट प्रब्लम मात्रै भनेर सिचुएसन मात्रै भनेर त इनफ हुँदैन नि त सो हामीले हल्का फुल्का डिटेल्स पनि एड गरिदिन्छौँ अनि बल्ल रिक्वेस्ट गर्छौँ जस्तै मैले पैसा दिएँ भनेर कहिले पनि कसैले पनि पैसा दिँदै दिँदैन मलाई मसँग पैसा छैन मलाई पैसा दिएँ भनेर पनि कसैले नि पैसा दिँदैन मेरो यस्तो यस्तो प्रब्लम छ मेरो यहाँ यस्तो छ मेरो यो भइरहेछ यस्तो भइरहेको छ यहाँबाट पैसा आउनु बाँकी छ मलाई पैसा दिन त भनेपछि बल्ल हल्का कन्भिन्स हुन्छ नि त मान्छेहरू त्यो भएपछि इफ यु आर मेकिङ अ रिक्वेस्ट you need to make sure that you're not just saying problem there should be some extra details into your problem as well so you make a request and last मा चाहिँ हामीले एउटा एन्डिङ राख्दिन्छौँ पोलाइट एन्डिङ बिकज you're requesting भनेपछि त हामीले के गर्नु भयो त एउटा एन्डिङ पोलाइट त राख्नु पर्यो नि अब धेरै जसो सिचुएसन्समा हामीले केही न केही रिक्वेस्ट गर्न चाहिँ मिल्छ हाउएभर सधैँ नै गर्नुपर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन जस्तै कुनै कुनै सिचुएसनमा सिम्पली हामीले अपोलोजाइज मात्रै गरेर पनि एन्ड गर्न मिल्छ कुनै कुनै सिचुएसन्समा हामीले अप्रिसिएट मात्रै गरेर पनि एन्ड गर्न मिल्छ हाउएभर इन मोस्ट अफ द सिचुएसन वी क्यान मेक अ रिक्वेस्ट बट इट डजन्ट मिन कि सधैँ नै रिक्वेस्टै गर्न चाहिँ पर्छ है सो द्याट इज द स्ट्रक्चर टु आन्सर दिस क्वेसन फर्स्टमा ग्रिट द पर्सन देन टक अबाउट द सिचुएसन अनि त्यसपछि डिटेल्सहरू दिन्छौँ रिक्वेस्ट गर्छौँ र एउटा पोलाइट एन्डिङ राखेर एन्ड गरिदिन्छौँ सो यो वाला सिचुएसनको हाम्रो रेस्पोन्स के हुने भयो त हामीलाई क्वेसनले यो सिचुएसन दिएको थियो मैले स्टार्ट कसरी गरेँ त ग्रिट गरेर गुड मर्निङ प्रोफेसर क्यान आई टक टु यु फर अ मोमेन्ट क्यान भन्ने भयो कुड भन्ने भयो खासै धेरै डिफ्रेन्स आउँदैन अनि त्यसपछि हामीले ब्याकग्राउन्डलाई एक्सप्लेन गर्छौँ के छ त भनेर आम इन माई सेकेन्ड इयर अफ युनिभर्सिटी एन्ड स्टडिङ बिजनेस आम इन्ट्रेस्टेड इन फाइन्डिङ एन इन्टर्नसिप फर दिस समर रेलिभेन्ट टु माई कोर्स I'd like to make use of my free time and learn some skills. And my request ki gaye tha, could you please recommend me any business organizations where I can apply for internship? And my end ki bhane bhane tha, thank you very much for your help. Right? So that is how we respond to the situation. हामीलाई सिचुएसन यो दियो स्क्रिनमा एन्ड देन मैले के भने त गुड मर्निङ प्रोफेसर क्यान आई टक टु यु फर अ मोमेन्ट आम इन माई सेकेन्ड इयर अफ युनिभर्सिटी एन्ड स्टार्टिङ बिजनेस आम इन्ट्रेस्टेड इन फाइन्डिङ एन इन्टर्नसिप फर दिस समर रेलिभेन्ट टु माई कोर्स I'd like to make use of my free time and learn some skills. Could you please recommend me any business organizations where I can apply for internship? Thank you very much for your help. अब यहाँ आएर है जस्तै फर्स्टमा हामीले ग्रिट गरेको छौँ ग्रिटिङ जहिले पनि कोसँग बोलिरहेको छ त्यसको अकर्डिङ डिफ्रेन्ट हुन्छ जस्तै साथीहरूसँग बोल्छौँ भने इन्फर्मल ग्रिटिङ हुन्छ प्रोफेसर्स म्यानेजर्स
क्लबको प्रेसिडेन्ट यिनीहरूसँग बोल्छौँ भने चाहिँ फर्मल ग्रिटिङ हुन्छ। त्यही अकर्डिङ हामीले ग्रिट गर्न पर्यो, मान्छेको जो छ त्यसको बेसिसमा ग्रिट गर्नु पर्यो। ब्याकग्राउन्ड त क्वेसनमा जे छ त्यही नै हुन्छ, जस्ट युलाई आईमा चेन्ज गरिदिन्छौँ र बाँकी जे जे क्वेसनले भनेको छ त्यही नै हो। जस्तै युआर इन यर सेकेन्ड इयर अफ युनिभर्सिटी स्टडिङ बिजनेस भनेको थियो भने आम इन माई सेकेन्ड इयर अफ युनिभर्सिटी स्टडिङ बिजनेस, त्यो त सेम नै आयो। युआर इन्ट्रेस्टेड इन फाइन्डिङ एन इन्टर्नसिप भनेको थियो भने आम इन्ट्रेस्टेड इन फाइन्डिङ एन इन्टर्नसिप भन्ने भयो। सो बेसिकली क्वेसनले दिएको सिचुएसनलाई नै रिटेल गरिदिने हो हामीले ब्याकग्राउन्ड भन्दाखेरि। अब हामीले के भनेको छौँ त, त्यति मात्रै नभने हल्का एक्स्ट्रा डिटेल पनि एड गरिदिने छु। मैले के भने त, रेलेभेन्ट टु माई कोर्स, किन त बिकज आई वान्ट टु मेक युज अफ माई फ्री टाइम एन्ड लर्न सम स्किल्स। यति भनेपछि मैले रिक्वेस्ट गर्दाखेरि हल्का स्ट्रङ देखिने भयो। अनि त्यसपछि हामीले रिक्वेस्ट गर्छौँ त, अब यो केसमा हामीले सिम्पली के रिक्वेस्ट गर्ने हो त प्रोफेसरसँग त, कि हामीलाई रेकमेन्ड गरिदिनु भनेर। सो मैले के भने त, कुड यु प्लिज रेकमेन्ड मी एनी बिजनेस अर्गनाइजेसन्स वेयर आई क्यान अप्लाई फर इन्टर्नसिप। अब मैले के हेल्प मागिरहेको छु भने त थ्याङ्क यू त भन्नु पऱ्यो। सो मैले के भनिदिन्छु, थ्याङ्क यू भेरी मच फर your हेल्प। सो यसरी हामीले आन्सरलाई स्ट्रक्चर गर्छौँ। फर्स्टमा ग्रिट गर, ब्याकग्राउन्ड के छ सिचुएसन त्यो एक्सप्लेन गर, त्यसपछि केही रिक्वेस्ट गर र लास्टमा चाहिँ एउटा पोलाइट एन्डिङ राखेर एन्ड गरिदेऊ। सो यो चाहिँ हाम्रो आन्सरको स्ट्रक्चर अर प्याटर्न हुने भयो। Now, let's talk about how we are supposed to greet the person. अब मैले के भनेको छु, ग्रिटिङ जहिले पनि मान्छेमा डिपेन्ड गर्छ। साथीहरू छ भने सिम्पल ग्रिटिङबाट स्टार्ट गरेर हाई हेलो भनिदेऊ। धेरै साथीहरू छ भने चाहिँ हाई एभ्री वान भनेर त्यो भनिदेऊ। अर जोसँग बोल्न गइरहेको छु त्यो मान्छे चाहिँ डिफ्रेन्ट पार्टमा इन्गेज छ, अरू केही काममा इन्गेज छ भने हामीलाई त अटेन्सन चाहियो उसको। सो त्यो केसमा चाहिँ के भनिदेऊ त, एक्सक्युज मी भनेर भनिदेऊ। सिमिलरली हामीले यदि प्रोफेसरसँग, म्यानेजरसँग, सिक्योरिटी स्टाफ, प्रेसिडेन्ट, मेम्बर, आइटी अफिसर यिनीहरू छ भने चाहिँ हामीले अलिक फर्मल वेमा ग्रिट गर्नु पऱ्यो। हामीले के भनेर स्टार्ट गर्छौँ त, गुड मर्निङ भनेर स्टार्ट गर्छौँ। गुड मर्निङ प्रोफेसर, गुड आफ्टरनुन प्रोफेसर, यसरी स्टार्ट गर्ने भयो। अनि त्यसपछि इफ दे आर इन्गेज इन समथिङ एल्स, जस्तै उनीहरू अरू केही काम गरिरहेको छ भने त हामीलाई उनीहरूको अटेन्सन चाहियो। अटेन्सन ग्राब गर्नु छ भने हामीले के फ्रेज युज गर्छौँ, एक्सक्युज मी है। सो दुईवटा तिनवटा मैले धेरैवटा दिन नि मिल्थ्यो ग्रिटिङ, तर झन् कन्फ्युजिङ हुने भएर मैले जस्ट दुई तिनवटा मात्रै ग्रिटिङ्स दिइरहेको छु। साथीहरूलाई हाई हेलो, प्रोफेसर म्यानेजर छ भने चाहिँ गुड मर्निङ भनिदेऊ। एकजना प्रोफेसर छ भने सिम्पली से गुड मर्निङ प्रोफेसर। इफ देयर आर लट अफ प्रोफेसर्स युल से गुड मर्निङ प्रोफेसर्स। सो सिङ्गुलर प्लुरललाई पनि एड्रेस गर्नु पऱ्यो एन्ड फर्मल इन्फर्मल त्यसलाई पनि एड्रेस गर्नु पऱ्यो। अब ग्रिट गर्दाखेरि गुड मर्निङ प्रोफेसर यस्तो यस्तो भयो भनेर सिधै डिटेल्समा जाँदाखेरि चाहिँ हल्का रुड देखिन सक्छ। द्याट्स वाइ हामीले एउटा एक्स्ट्रा सेन्टेन्स एड गरिदिन्छौँ, क्यान आई टक टु यु फर अ मिनट, अर क्यान आई टक टु यु फर अ मोमेन्ट, अर आई वान्टेड टु टक टु यु अबाउट समथिङ है। सो कुनै दुईवटा मध्ये एउटा सेन्टेन्स युज गरेर क्यान आई टक टु यु फर अ मिनट मैले धेरै जस्तो युज गरिरहेको हुन्छु। अ मिनट चाहिँ साथीहरूको लागि, अ मोमेन्ट चाहिँ प्रोफेसर्सहरूको लागि। सो प्रोफेसरसँग कुरा गर्छ भने क्यान आई टक टु यु फर अ मोमेन्ट, यो सेन्टेन्स युज गर, क्वेसन युज गर। अर प्रोफेसरलाई आई वान्टेड टु टक टु यु अबाउट समथिङ, या त जेको बारेमा कुरा गर्न लागेको त्यसैलाई इन्ट्रोडक्सनमा भनिदिन पनि मिल्छ। फर इक्जाम्पल, इफ यु आर गोइङ टु टक अबाउट assignment, you will say, I wanted to talk to you about assignment. मलाई चाहिँ असाइनमेन्टसँग कुरा गर्न, असाइनमेन्टको बारेमा कुरा गर्न मन थियो भनेर त्यो भन्न मिल्यो। अर एकछिन कुरा गर्न मिल्छ भने हामीले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर के भनिदिन्छ त, क्यान आई टक टु यु फर अ मिनट। सो फर्स्टमा गुड मर्निङ प्रोफेसर, क्यान आई टक टु यु फर अ मिनट भनेपछि ग्रिट भइहाल्यो। अनि त्यसपछि यु विल स्टार्ट एक्सप्लेनिङ द सिचुएसन। अब सिचुएसन एक्सप्लेन गर्दाखेरि देयर आर मल्टिपल स्ट्रक्चर्स डिपेन्डिङ अन विच वाट एभर सिचुएसन देयर इज, हामीले डिफ्रेन्ट स्ट्रक्चर्स युज गर्न मिल्छ। जस्तै मैले चाहिँ एसएमा वर्क गर्दै थिएँ तर मलाई अर्गनाइज गर्ने आएन भने मैले के भनिदिन्छु, आई वाज वर्किङ अन एन एसए बट आई कुड नट अर्गनाइज माई आइडियाज, होइन, यसरी एक्सप्लेन गर्न मिल्यो। अर मलाई केही प्रब्लम फेस भइरहेको छ भने I've been struggling with केही एउटा प्रब्लम भनिदिने, अरू कुनै रिजनले गर्दाखेरि केही गर्न सकेन, जस्तै ड्यु टु माई हेल्थ आइ एम करेन्टली अनएबल टु टेक क्लासेस, यो भन्न पनि मिल्यो। अरू कसैलाई कम्प्लिमेन्ट दिनु छ भने आइभ नोटिस्ड यु हेभ ग्रेट ह्यान्ड राइटिङ, आइभ नोटिस्ड यु टेक ग्रेट नोट्स भनेर भन्न मिल्यो। अरू इस्युलाई नै भन्न छ भने पनि आइभ नोटिस्ड भन्न मिल्छ। आइभ नोटिस्ड यु आर नट टेकिङ यर रेस्पोन्सिबिलिटिज भेरी सिरियसली, त्यो भन्न पनि मिल्यो। अरू कुनै इभेन्ट अटेन्ड गर्नु थियो, लेक्चर अटेन्ड गर्नु थियो, अपोइन्टमेन्ट अटेन्ड गर्नु थियो तर छुट्यो भने हामीले के भन्दैन मिल्छ, I was planning to attend the lecture, but I could not attend it. म प्लान गर्दै त थिएँ तर मैले भ्याउन भ्याएन। अरू एड्स आउँछ भने यो स्ट्रक्चर आउन सक्छ,
कम्प्लेन गर्नु छ भने सिम्पली से आई निड टु रिपोर्ट अ प्रब्लम, अर क्वेसनले चाहिँ तिमीलाई के रोल दिएको छ भने त्यो रोललाई चाहिँ आफूले इन्ट्रोडक्सनमा इन्ट्रोड्युस पनि गर्नु पऱ्यो। जस्तै यु आर अ स्टुडेन्ट भन्छ नि हामीले के भन्नु पऱ्यो, आई एम अ स्टुडेन्ट। अर क्वेसनले यु आर अ सेकेन्ड इयर स्टुडेन्ट भन्छ नि मैले के भन्नु पऱ्यो, आई एम अ सेकेन्ड इयर स्टुडेन्ट भनेर स्टार्ट गर्नु पऱ्यो है। सो डिपेन्डिङ अन के सिचुएसन छ यो डिफ्रेन्ट स्ट्रक्चर्सहरूलाई युटिलाइज गर्न मिल्यो। सो यो एकचोटि स्ट्रक्चर्सहरूलाई सरेर अनि फेरि सिचुएसन मात्रै नभन्ने भनेर हामीले एक्स्ट्रा डिटेल्स पनि एड गर्न पऱ्यो। सो एक्स्ट्रा डिटेल्समा चाहिँ हामीले त्यसको इफेक्ट भन्न पनि मिल्छ या त रिजन भन्न पनि मिल्छ। जस्तै मेरो चाहिँ क्लास छुट्यो भन्दैछौ भने रिजन दिन पऱ्यो, इट इज बिकज आई वाज स्टक इन द ट्राफिक। अर तिमीले चाहिँ म ट्राफिकमा अड्केको छु भनेर भन्छ भने चाहिँ के भन्दैन मिल्छ, बिकज अफ दिस आई विल नट बी एबल टु मेक इट टु द क्लास होइन। सो अगाडि रिजन एड गर्छौ भने पछाडि इफेक्ट एड गरिदियो, अगाडि इफेक्ट एड गर्छ भने पछाडि रिजन एड गरिदियो। अब फेरि मिसिङ गरिरहेको छ, अपोइन्टमेन्ट्स मिस भएको छ, कसैलाई रिजेक्ट गर्दैछौ पार्टीको लागि, अर क्लास मिस भएको छ भने त अपोलोजाइज गर्नु पऱ्यो, आम रियली सरी भन्नु पऱ्यो। कसैले राम्रो भन्यो जस्तै तिमीलाई फिडब्याकहरू राम्रो दियो भने आई रियली एप्रिसिएट भन्न मिल्यो होइन। सो डिफ्रेन्ट स्ट्रक्चर्सहरूले एक्स्ट्रा डिटेल्सहरूलाई पनि एड गरिदिने सो द्याट हाम्रो रिक्वेस्ट चाहिँ स्ट्रङ देखियोस्। अब रिक्वेस्ट गर्दाखेरि हामीसँग मल्टिपल स्ट्रक्चर्सहरू छ, तर जति धेरै स्ट्रक्चर्स हुन्छ त्यति कन्फ्युजिङ साउन्ड गर्छ यो स्ट्रक्चर्सहरू। त्यही भएर हामीले सिम्पली एउटा स्ट्रक्चर युज गर्छौँ एन्ड द्याट इज कुड यु प्लिज है। सो हामीले के भनिदिन्छौँ, कुड यु प्लिज भनेर भनिदिन्छौँ। अब कुड यु प्लिज भन्दाखेरि त्यो डिफ्रेन्ट सिचुएसन्समा हामीले डिफ्रेन्ट स्ट्रक्चर्स युज गरिराख्नु पर्दैन। जस्ट कुड यु प्लिज नै एभ्री सिचुएसनमा नै वर्क गरिदिन्छ। जस्तै कुड यु प्लिज सजेस्ट मी अ बेटर वे टु डु दिस, कुड यु प्लिज गिभ मी सम फिडब्याक, कुड यु प्लिज हेल्प मी विथ दिस प्रब्लम। सो देयर आर डिफ्रेन्ट स्ट्रक्चर्स, तर कुड यु प्लिज युज गऱ्यो भने डिफ्रेन्ट सिचुएसन्सलाई नै वर्क गरिदिन्छ। एन्ड हामीले सिन्स केही रिक्वेस्ट गरिरहेको छौँ हामीले के भनिदिनु पऱ्यो त, लास्टमा गएर थ्याङ्क यू भन्नु पऱ्यो। सो थ्याङ्क यू भेरी मच फर यर टाइम, थ्याङ्क यू भेरी मच फर अन्डरस्ट्यान्डिङ, थ्याङ्क यू भेरी मच फर यर एफर्ट, थ्याङ्क यू भेरी मच फर यर हेल्प, अर थ्याङ्क यू भेरी मच फर लिसनिङ है। सो हामीले के गर्ने भयो भने त अगाडिपट्टि सुरुमा मान्छेलाई ग्रिट गर्ने भयो, त्यसपछि वी विल टक अबाउट सिचुएसन, त्यसमा हल्का एक्स्ट्रा डिटेल्स, अनि त्यसपछि लास्टमा एउटा रिक्वेस्ट र एन्ड गरिदिन्छौँ विथ पोलाइट एन्डिङ। सो दिस विल बी द फ्लो। सो गुड मर्निङ, क्यान आई टक टु यु, यस्तो यस्तो छ यस्तो यस्तो छ, यसले गर्दा यस्तो यस्तो भयो, क्यान यु प्लिज यस्तो यस्तो गरिदिनु, थ्याङ्क यू भेरी मच फर यु हेल्प। सो द्याट इज हाउ वी स्ट्रक्चर दि आन्सर। अब यसमा हामीले खासै एड गर्ने केही पनि होइन, गुड मर्निङ त गुड मर्निङ त्यो घोकी नै हालेको चाहिँ खासै प्रब्लम भएन, क्यान आई टक टु यु पनि खासै गाह्रो भएन। बाँकी भनेको सिचुएसन त क्वेसनमै हुन्छ, अलिअलि आफैले एड गरिदिने हो, एउटा रिक्वेस्ट चाहिँ आफैले एड गर्न पऱ्यो, लास्टमा एन्ड गर्ने भनेको त थ्याङ्क यू नै हो। सो यसरी चाहिँ हामीले आन्सरलाई स्ट्रक्चराइज गर्छौँ। सो जस्ट के गर्नु पऱ्यो त, यो सिचुएसनलाई एक्सप्लेन गर्न सक्नु चाहिँ पऱ्यो। सिचुएसनलाई सिम्पली हामीले कसरी एक्सप्लेन गरिदिन्छौँ, क्वेसनमा यु भनेको छ भने आई भन्छौँ, क्वेसनमा यर भन्छ भने माई भन्छौँ। त्यति चेन्ज गर्दैछ, क्वेसनले ठ्याक्कै जे भनेको छ मलाई रोल दिएको छ, मैले रोल अस्युम गर्छु अनि त्यसपछि आन्सर गरिदिन्छु, डन है। सो एक दुईवटा स्याम्पल्सहरू हेर त, फर्स्टमा एकचोटि सिचुएसनलाई मात्रै हेर त। ओके, सो क्वेसनले के भनेको छ त, लाइब्रेरीमा वर्क गर्दैछौ अर्जेन्ट असाइनमेन्टमा, तर कम्प्युटर वर्क गर्न छोड्यो, रिस्टार्ट पनि गर्यो तर केही पनि भएन, स्टाफ मेम्बरलाई बोलाएर स्टाफ मेम्बरलाई चाहिँ कि त हेल्प गरिदियो कि त कोही मान्छे जसले हेल्प गर्न सक्छ त्यसलाई बोलाइदेऊ भनेर त्यो भन्यो। सो बेसिकली हामीले स्टार्ट गऱ्यौँ
अब त्यहाँ स्टाफलाई बोलाउँदाखेरि त अटेन्सन चाहियो सो हामीले के भन्ने एक्सक्युज मी क्यान आई टक टु यु फर अ मिनट आई वाज वर्किङ on an urgent assignment but my computer stopped working I've tried restarting as well but it still isn't functioning जे थियो त्यही नै भनिदिएँ can you please help me fix it or recommend me someone who can thank you very much for your understanding so simply त्यहाँ जे थियो त्यसैलाई नै भनिदियो हामीले नर्मली हामीलाई 40 सेकेन्ड्सको टाइम त दिएको हुन्छ बट हामीले 25 सेकेन्ड्स जति बोल्यो भने पनि इनफ हुन्छ किनभने सिचुएसनलाई धेरै यताउता गर्नु परेन अलिअलि एड गरिदिने इन्फर्मेसन त्यति भएपछि इनफ हुन्छ ओके नेक्स्ट यो वाला सिचुएसन हेर So we start by saying, Good morning, Professor. Can I talk to you for a moment? I'm in my second year of university and studying business. I'm interested in finding an internship for this summer relevant to my course. I'd like to make use of my free time and learn some skills. Could you please recommend me any business organizations where I can apply for internship? Thank you very much for your help. Done. Okay, now take a look at this one. Okay, since we are talking to a group of people, we will start by saying, Hey everyone, I wanted to talk to you guys about something. I really appreciate that you want me to go first, but I'm a bit unprepared at the moment, and I think it might be better if I go later so I can deliver my part more confidently. Could you please send someone else before me?
or अर्को structure के पनि हुन्छ, would it be okay if someone else goes before me? तर हामीले could you please, can you please नै use गरिरहेको छौँ, so त्यसैलाई नै use गर्दैन। can you, अनि thank you very much for your understanding है। so actually यो क्वेसनलाई हेर त कसरी आन्सर गर्छ होला। Okay, first I greet the person. We are talking to Professor Miller, so you'll say, "Good morning, Professor Miller. Can I talk to you for a minute, for a moment?" And this was your background is. I've missed the last three lectures because I had to take care of one of my family members who was sick. Because of that, I am not being able to keep up with my readings and complete assignments. अब यो सिचुएसनमा के रिक्वेस्ट गर्छु त प्रोफेसर मिलरसँग, क्लासेसहरूको लागि चाहिँ रिभाइज गरिदिनु र असाइनमेन्ट्सको लागि चाहिँ डेडलाइन एक्सटेन्ड गरिदिनु भन्छु होला। कुड यु प्लिज एक्सटेन्ड द डेडलाइन फर मी एज वेल एज revise me my missed lectures. Thank you very much for your help. होइन, सो यो भन्दै छु कि योवाला हेर।
Okay, so you'll say, "Excuse me, can I talk to you for a minute? I was studying for an important exam in the quiet section of the library. However, a group of students nearby is speaking really loudly, and it is getting really hard for me to concentrate. Could you please go and ask them to make less noise so that others people can also study? Thank you very much for your understanding." So simply क्वेसनमा जे जे छ त्यसलाई नै प्रेजेन्ट गरिदिन्छौँ हामीले when it comes to respond to a situation. So respond to a situation को क्वेसनमा हामीलाई एकाडेमिक सिचुएसन्सहरू दिन्छ युनिभर्सिटीसँग रिलेटेड सिचुएसन्स अब त्यो भनेको धन्य धन्य 50 वटा जति सिचुएसन्स ट्राई गर्छौ भने त्यस्तै खाला सिचुएसन्स नै आइरहेको हुन्छ त्यही भएर प्रिडिक्सन फाइलबाट चाहिँ अराउन्ड 50 वटा सिचुएसन्स अर 100 वटा सिचुएसन्सहरू प्र्याक्टिस गरेर कि त त्यहीबाट सिचुएसन आउँछ अरू त्यस्तै खाला सिचुएसन आउँछ अब जब हामीले अलरेडी त्यस्तै खाले सिचुएसन सल्भ गरिसकेका हुन्छ भने चाहिँ एक्जाममा आउने सिचुएसनलाई पनि हामीलाई डिल गर्न प्रब्लम हुँदैन जस्ट आन्सर गर्दाखेरि स्ट्रक्चर चाहिँ फलो गर्न पर्यो यति गरे चाहिँ इनफ हुन्छ रिस्पोन्ड टु अ सिचुएसन पनि है सो बुझिन्छ कि बुझिँदैन रिस्पोन्ड टु अ सिचुएसन बुझिन्छ सर बुझिन्छ सर ओके सो रेस्पोन्ड टु अ सिचुएसनको चाहिँ मैले टन्नै क्वेसन्सहरू ट्राई गरेर भनेको छु एक्जाममा त्यस्तै आइरहेको हुन्छ सो एपियुनी अल्फाहरूबाट त्यो प्रिडिक्सन फाइल्सहरूबाट क्वेसन्सहरू गर एन्ड 50-100 वटा सिचुएसन सल्भ गऱ्यो भने त्यस्तै त्यस्तै सिचुएसन्स आएको हुन्छ स्ट्रक्चर फलो गऱ्यो भने इनफ हुन्छ है ओके दिस मच फर टुडे ट्राई दिज क्वेसन्स एन्ड हेभ अ ग्रेट विकेन्ड टुमोरो सो हामीले सन्डे फेरि अरू क्वेसन्सहरू हेर्छौँ स्पिकिङ सेक्सनबाट गुड नाइट गुड नाइट सर
Hello? Okay, so we are starting reading section from today. It'll take about 4 days to complete reading section. त्यो सकेपछि त हाम्रो कोर्स नै कम्प्लिट भइहाल्छ. Okay, so reading section सबसे टफ सेक्सन हो. गाह्रो क्वेसन्स हुँदैन. हामीलाई जस्ट स्कोर लिएर आउनलाई चाहिँ गाह्रो हुन्छ किनभने कहिले के थियो भने पहिला पहिला रिड अलाउडबाट रिडिङको स्कोर आइदिन्थ्यो अनि रिड अलाउडमा हामीले अब अलिअलि बिग्रे पनि कम एटलिस्ट 0 त आउँदैन थियो नि त. हाम्रो अराउन्ड ल 30 मार्क्समा 20-25 मार्क्स आउँथ्यो. अलिअलि बिग्रे पनि त्यहाँबाट पोइन्ट्स चाहिँ आउँथ्यो. तर अहिले के छ त रिड अलाउडबाट नम्बर आउँदैन रिडिङको. त्यो भएपछि हामीले रिडिङ सेक्सनबाट नै रिडिङको नम्बर लिएर आउनुपर्छ. अब रिडिङ सेक्सनमा त फिल इन द ब्ल्याङ्क्सहरू आउँछ. फिल इन द ब्ल्याङ्क्सको केसमा त हाम्रो 0 नै आइदिन पनि सक्छ इफ हामीले सबै बिगारेको छौँ भने. द्याट्स वाइ रिडिङ सेक्सनमा चाहिँ हाम्रो के प्रब्लम छ त अहिले रिड अलाउडबाट स्कोर नआउने भएपछि चाहिँ रिडिङ नै मिलाउनु पर्ने भएको छ. रिडिङमा पनि हामीलाई मेनली कुन कुन क्वेसन्स चाहिन्छ त फिल इन द ब्ल्याङ्क्स क्वेसन्सहरू चाहिँ राम्रोसँग गर्नुपर्ने छ. सो रिडिङ सेक्सनलाई चाहिँ अलिक बढी प्र्याक्टिस गर्नुपर्छ पहिलाको कम्पेरिजनमा. मैले पहिला चाहिँ रिडिङ सेक्सनलाई ठिकै ठिकै प्र्याक्टिस गर किनभने रिड अलाउडबाट पोइन्ट्स आइहाल्छ. त्यहाँबाट अलिअलि रिडिङको पोइन्ट्स एड भयो भने इनफ हुन्छ भन्थे. हाउएभर अब चाहिँ त्यो सिचुएसन छैन. अब चाहिँ हामीले रिडिङ सेक्सनलाई नै मिलाउनुपर्छ इफ वी वान्ट स्कोर्स इन रिडिङ. इच ब्यान्डमा युजली रिडिङमा कम स्कोर आएको भएर चाहिँ स्टुडेन्ट्सको इच ब्यान्डमा कम स्कोर आइदिन्छ. त्यही भएर रिडिङलाई अलि राम्रोसँग गर्न सक्नु चाहिँ पर्यो. अब रिडिङ सेक्सनमा हाम्रो 5वटा क्वेसन टाइप्स छ स्टार्टिङ विथ फिल इन द ब्ल्याङ्क्स, then multiple choice, reorder, fill in the blanks, and then at last there will be another multiple choice questions. अब दुईटा क्वेसन टाइप्सहरू चाहिँ सिमिलर छ. एउटा फिल इन द ब्ल्याङ्क्स क्वेसन टाइप्सहरू सिमिलर छ, अर्को चाहिँ मल्टिपल चोइस क्वेसन्सहरू सिमिलर छ होइन. सो नाम सिमिलर छ यिनीहरू दुइटाको र क्वेसन टाइप्सहरू पनि अलमोस्ट सिमिलर नै छ यो दुइटा क्वेसन्समा. सो बेसिकली डिफरेन्स के छ भने एउटालाई चाहिँ फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन भन्छ भने अर्कोलाई चाहिँ फिल इन द ब्ल्याङ्क्स के भन्छ ड्र्याग एन्ड ड्रप. मल्टिपल चोइसको केसमा दुइटैमा नै मल्टिपल चोइस क्वेसन त छ तर एउटालाई चाहिँ के भन्छ मल्टिपल चोइस मल्टिपल आन्सर, अर्कोलाई चाहिँ के भन्छ मल्टिपल चोइस सिङ्गल आन्सर. सो यो मल्टिपल चोइस क्वेसन्समा डिफरेन्स के हुन्छ भने हामीलाई प्यासेज दिन्छ र एउटा क्वेसन सोधेको हुन्छ नि अप्सन्सहरू दिएको हुन्छ. हाम्रो टास्क के हो त यो प्यासेज पढेर यो क्वेसनको आन्सर कुन चाहिँ हो सेलेक्ट गर्ने. अब आन्सर सेलेक्ट गर्दाखेरि इफ वी आर डुइङ मल्टिपल चोइस सिङ्गल आन्सर यो अप्सन्सहरूमध्ये कुनै एउटा अप्सन चाहिँ राइट आन्सर हो. युजली क्वेसनले त्यो प्यासेजको मेन आइडिया के हो भनेर सोधिरहेको हुन्छ. भनेपछि यो कुन 4वटा सेन्टेन्सेस मध्ये कुन चाहिँ सेन्टेन्स चाहिँ त्यो प्यासेजको मेन आइडिया हो भनेर हामीले त्यो सेलेक्ट गर्न पर्यो. मल्टिपल आन्सरको केसमा चाहिँ हामीलाई अप्सन्सहरू अलि बढी दिन्छ एन्ड करेक्ट आन्सर पनि 2-3टा जतिवटा अप्सन्स पनि राइट आन्सर हुनसक्छ. त्यो भएपछि हामीले सेलेक्ट गर्न पर्यो कि यो क्वेसनको कुन कुन आन्सर्स हो भनेर के पढेर त प्यासेज पढेर. सो सिम्पली डिफरेन्स के रहेछ त एउटामा चाहिँ सिङ्गल आन्सर हुन्छ त्यही भएर मल्टिपल चोइस सिङ्गल आन्सर टाइटल भयो. अर्कोमा चाहिँ आन्सर्स 2-3टा जतिवटा पनि हुनसक्छ त्यही भएर क्वेसनको टाइटलले के भयो त मल्टिपल चोइस मल्टिपल आन्सर्स. अब सिङ्गल आन्सरवाला क्वेसनमा हामीलाई एउटा मात्रै चुज गर्न दिन्छ. जे चुज गरेको छ त्यो मिल्यो भने +1, अरू कुनै राइट आन्सर रहेछ हाम्रो बिग्रेको रहेछ भने 0 हुने भयो. हाउएभर मल्टिपल चोइस क्वेसन्समा हामीलाई जतिवटा अप्सन सेलेक्ट गर्न दिन्छ हामीले पुरै अप्सन्सलाई टिक लगाउन पनि मिल्छ. बट मैले सबैलाई नै टिक लगाएर सबमिट गरिदिएँ भने त राइट आन्सर त जहिले त्यही भित्र पर्ने भयो. सो यस्तै हुन्छ भनेर चाहिँ मल्टिपल आन्सर्समा नेगेटिभ मार्किङ पनि हुन्छ. हामीले कुनै अप्सनलाई टिक लगाउँछ भने त्यो मिल्छ भने +1, बिग्रिन्छ भने -1 पनि भइदिन्छ. द्याट मिन्स मैले 3टा अप्सन्सलाई सेलेक्ट गरेँ, 2टा चाहिँ मिलेको छ तर एउटा बिग्रेको रहेछ भने टोटल पोइन्ट्स कति आउँछ त मेरो 1 मात्रै आइदिन्छ. सो मल्टिपल चोइस मल्टिपल आन्सर्समा चाहिँ हामीले गेस गर्न भएन. हामीलाई जुन क्वेसन चाहिँ हो जस्तो लाग्छ त्यसलाई सेलेक्ट गर्ने, जुन क्वेसन हो जस्तो लाग्दैन त्यसलाई चाहिँ हामीले अप्सनमा टिक नै लगाउँदैनौँ. एब्सोल्युटली स्योर छ भने बल्ल मल्टिपल अप्सन्सलाई टिक लगाउने, स्योर छैन भने चाहिँ कुनै एउटा अप्सनलाई टिक लगाऊ सबमिट गरेर सक्यो. तर यो दुइटै क्वेसन्सले खासै मार्क्स क्यारी गर्दैन. सो यो दुइटै क्वेसन्सलाई चाहिँ हामीले फोकस गर्न परेन. इन्स्टेड हामीले फोकस गर्ने भनेको फिल इन द ब्ल्याङ्क्स र हल्का फुल्का कुन चाहिँ क्वेसन इम्पोर्टेन्ट हुन्छ त रिअर्डर प्याराग्राफ. नाउ रिअर्डर प्याराग्राफमा चाहिँ के हुन्छ भने हामीलाई सेन्टेन्सेसहरू दिएको हुन्छ जुन चाहिँ जम्बल्ड अर्डरमा हुन्छ, माथि तल गरेर दिएको हुन्छ. हाम्रो टास्क के हो त कुन कुन सेन्टेन्सको तल कुन कुन सेन्टेन्सेस आउँछ. जस्तै सुरुमा कुन चाहिँ सेन्टेन्स आउँछ, त्यसको तल कुन चाहिँ सेन्टेन्स आउँछ, त्यसको तल कुन चाहिँ सेन्टेन्स आउँछ. सो बेसिकली प्याराग्राफको सेन्टेन्सेसलाई चाहिँ रिअरेन्ज गरिदिने हो. कुन सेन्टेन्स फर्स्टमा, त्यसको तल कुन, त्यसको तल कुन गरेर सेन्टेन्सेसलाई रिअरेन्ज गरिदिन्छौँ इन रिडिङ रिअर्डर प्याराग्राफ.
अनि त्यसपछि आउँछ फिल इन द ब्ल्याङ्क्स। फिल इन द ब्ल्याङ्क्स पनि हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। दुई टाइप्सको फिल इन द ब्ल्याङ्क्स छ, एउटा ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स, अर्को चाहिँ ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स। हामीलाई फर्स्टमा कुन चाहिँ क्वेसन आउने रहेछ, ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स। सेकेन्ड लास्टमा चाहिँ कुन चाहिँ क्वेसन आउने रहेछ त, ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स। अब रिडिङ सेक्सनमा हामीलाई यो 5वटा क्वेसन्स चाहिँ 23 मिनट्समा भ्या भन्छ। भनेपछि हामीले यो फिल इन द ब्ल्याङ्क्सबाट मल्टिपल चोइस सिङ्गल आन्सरसम्म पुरै क्वेसन्सलाई चाहिँ कति मिनट्समा भ्याउनु पऱ्यो त, 23 मिनट्समा हामीले कम्प्लिट गर्न पर्यो। अब इफ हाम्रो टाइम चाहिँ माथि नै सकिन्छ भने तलको कुनै पनि क्वेसन्स आउँदैन। द्याट्स वाइ टाइम म्यानेजमेन्ट स्किल पनि एकदमै क्रुसियल भइदिन्छ वेन इट कम्स टु रिडिङ सेक्सन। जो स्टुडेन्टले टाइम म्यानेज गर्न सक्दैन उसले सबै क्वेसन्सलाई भ्याउँदैन, अनि जम्मै क्वेसन अलरेडी हाम्रो मिल्ने चान्सेस कम छ। त्यसमाथि पनि इफ हामीले क्वेसन्सहरू नै थोरै सल्भ गरेको छौँ भने त झन् नम्बर कमाउने चान्सेस भयो। एन्ड द्याट्स वाइ हामीले टाइम म्यानेजमेन्ट स्किल पनि सिक्नुपर्छ। हामीले आन्सर्स फाइन्ड आउट गर्दाखेरि मैले के भन्छु भने दुईवटा स्किल्स चाहियो, एउटा आन्सर्समा एक्युरेसी त चाहियो, एट द सेम टाइम हामीले आन्सर्स फाइन्ड आउट गर्नलाई स्पिड पनि हुन पऱ्यो। किनभने 4 मिनट लगाएर एउटा क्वेसन सल्भ गरिरहेको छौ भने तिमीले पुरै क्वेसन्स त भ्याउँदैनौ। जस्तै यो नै 5वटा आउँछ, एउटै क्वेसनलाई 4 मिनट लगाइरहेको छ भने त 20 मिनट्समा त हामीले ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स मात्रै गरेर आउँछ, 3 मिनटमा कहाँ सबै भ्याइन्छ त। अनि त्यही भएर टाइम म्यानेज पनि गर्न सक्न चाहिँ पऱ्यो। अनि त्यही भएर कुन क्वेसन कता आउँछ त्यो पनि थाहा हुनु पऱ्यो। हाम्रो फर्स्टमा ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स आउँछ, सेकेन्ड लास्टमा चाहिँ के आउँछ त, ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स। भनेको हामीले अगाडि नै टाइम बढी स्पेन्ड गर्यो भने चाहिँ कुन चाहिँ क्वेसन टाइप चाहिँ छुट्न सक्ने चान्सेस रहेछ त, ड्र्याग एन्ड ड्रप, र कुन चाहिँ क्वेसन छुट्न सक्छ, मल्टिपल चोइस सिङ्गल आन्सर। यसमा त धेरै नम्बर छैन। त ड्र्याग एन्ड ड्रपमा त हाम्रो के छ त 25 प्लस मार्क्स छ रिडिङको। भनेपछि ड्र्याग एन्ड ड्रपको लागि नै भने पनि हामीले अगाडि धेरै टाइम वेस्ट गर्न चाहिँ भएन। ड्रप डाउन त सुरुमै आउँछ, यसमा त टाइम म्यानेजमेन्टको खासै इस्यु भएन। एटलिस्ट अरू छुटे पनि ड्रप डाउन चाहिँ गरेकै हुन्छ, तर ड्रप डाउनमै स्टुडेन्ट्सले धेरै टाइम स्पेन्ड गर्ने भएर चाहिँ ड्रप डाउनमा पनि केयरफुल हुन पऱ्यो। ड्रप डाउनलाई मैले कति रेकमेन्ड गर्छु, म्याक्सिमम् 2 मिनट्स। ड्र्याग एन्ड ड्रपलाई मैले कति रेकमेन्ड गर्छु, 1 मिनट एन्ड 30 सेकेन्ड्स। सो यसरी टाइम म्यानेज गर्न चाहिँ पऱ्यो है। सो टाइम म्यानेजमेन्ट स्किल पनि एकदमै क्रुसियल हुन्छ। अरू अरू चाहिँ फेरि नत्र हामीले एमसिक्युजमा धेरै टाइम स्पेन्ड गर्ने, अरू फिल इन द ब्ल्याङ्क्सकै एउटा क्वेसनलाई 4-5 मिनट्स लगाउने गऱ्यो भने चाहिँ सबै क्वेसन्स टाइममा कम्प्लिट हुँदैन। अब फेरि यो दुइटा फिल इन द ब्ल्याङ्क्समा चाहिँ डिफ्रेन्स के छ त, डिफ्रेन्स भनेको चाहिँ हामीलाई अप्सन्स कसरी दिन्छ त्यो डिफ्रेन्स छ। जस्तै रिडिङ ड्रप डाउन फिल इन द ब्ल्याङ्क्समा हामीलाई के गर्छ भने ब्ल्याङ्क्सहरूलाई सल्भ गर्ने हो, तर सल्भ गर्दाखेरि हामीलाई वर्ड्सहरूको अप्सन दिन्छ। अप्सन कसरी दिन्छ त, इच ब्ल्याङ्कको लागि 4-4वटा अप्सन्स दिन्छ। द्याट मिन्स यो 4वटा अप्सन्सको लागि, यो ब्ल्याङ्कको लागि यो 4वटा अप्सन्स भयो, एउटा ड्रप डाउन मेन्यु आउँछ। त्यो ड्रप डाउन मेन्युबाट अब हामीले कुनै एउटा अप्सन सेलेक्ट गर्न पर्ने भयो इन अर्डर टु कम्प्लिट द क्वेसन। फेरि यहाँ अर्को ड्रप डाउन मेन्यु आउँछ, त्यहाँबाट फेरि हामीले अर्को वर्ड सेलेक्ट गरेर त्यो सेन्टेन्सलाई कम्प्लिट गर्न पर्यो। फेरि यसको लागि छुट्टै, यसको लागि छुट्टै। सो हरेक छुट्टा छुट्टै ब्ल्याङ्क्सको लागि चाहिँ हामीलाई छुट्टा छुट्टै अप्सन्सहरू दिन्छ। त्यो अप्सन्सहरूमध्ये हामीले एउटा एउटा अप्सन सेलेक्ट गर्दै हामीले कम्प्लिट गर्छौँ ब्ल्याङ्क्सलाई है। नेक्स्ट ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्समा चाहिँ के हुन्छ भने हामीलाई अप्सन्सहरू तलपट्टि एकैचोटि दिन्छ। यहाँ चाहिँ छुट्टा छुट्टै दिएको थियो भने यहाँ चाहिँ एकैचोटि दिन्छ। अनि अप्सन्स दिँदाखेरि कसरी दिन्छ त, टोटल नम्बर अफ ब्ल्याङ्क्स प्लस 3वटा अप्सन्स दिन्छ। त्यो भएपछि हामीलाई जतिवटा